हजुर सबैलाई नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईहरुकै मित्र अजित अविरल बोल्दैछु। आज हामीले आन्तरिक राजस्व विभागमा चाहिँ हामीले ट्याक्स कसरी तिर्न अर्थात् तपाईँ हाम्रो व्यवसाय हामीले चाहिँ दर्ता गरेका छौँ र प्यानमा हाम्रो चाहिँ रजिस्टर गरिएको छ भने कसरी त्यसलाई तिर्ने भन्ने विषयमा केही कुराहरू तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईँ पनि आफ्नो ट्याक्स तिर्नु भएको छैन भने आजको भिडियो फुल हेर्नुहोस्, पक्कै पनि तपाईँ आफैले अनलाइन ट्याक्स तिर्न सक्नुहुनेछ। आज हामी यहाँनिर हेर्दैछौँ सबभन्दा पहिले जसको लागि चाहिँ मित्रहरू हामी सबभन्दा पहिले चाहिँ हाम्रो स्क्रिनतिर जानेछौँ। हामी कम्प्युटरको कुनै पनि ब्राउजर ओपन गर्छौँ। मैले चाहिँ गुगल क्रोम खोलेँ हैन, प्राय सबैसँग क्रोम छ, त्यसै क्रोम खोलौँ। यहाँनिर हामीले चाहिँ IRD.gov गर्नेछौँ। यो इन्टर हान्छौँ। यो हानिसकेपछि चाहिँ हाम्रो यो खालको एउटा वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि हामीले चाहिँ यहाँनिर हेर्नुहोस् है, यो करदाता पोर्टलमा थिचे पनि भयो, तर खास क्षेत्र भनेर यसले अहिले चाहिँ आफ्नो फिचर दिइसकेको छ है। यहाँनिर अन्तशुल्क, विद्युतीय सेवा कर, गैर सरकारी संस्था, व्यावसायिक, स्थायी लेखानाम, कूटनैतिक, व्यक्तिगत, टिडिएस, मूल्य अभिवृद्धि करको चाहिँ यहाँनिर मेन फिचरमा नै दिइसकेको छ है। अनि यताबाट पनि हामी जान्छौँ करदाता पोर्टलमा गएर डाइरेक्ट यताबाट पनि गर्न चाहिँ सकियो हैन, डाइरेक्ट यताबाट पनि गर्न सकियो। तर हामी चाहिँ यहाँनिर गएर हाम्रो प्यान नम्बर याद राख्न सकिन्छ। तर हामी चाहिँ अहिले यो छ नि, यसबाट झन् अझ सजिलो व्यवसाय स्थायी लेखाको चाहिँ हामी तिर्दैछौँ। गैर सरकारी पनि यहाँबाट गर्छौँ, व्यक्तिगत हो भने यहाँबाट गर्छौँ, कूटनैतिक हो भने यहाँ टिडिएस पनि, यहाँ मूल्य अभिवृद्धि हो भने यहाँबाट छ। मूल्य अभिवृद्धि चाहिँ ब्याटको हो। अनि हामी चाहिँ व्यावसायिक स्थायी लेखा तिर्न गइरहेका छौँ आज। त्यसकारण व्यावसायिक स्थायी लेखामा क्लिक गर्नेछौँ। तपाईले मेरो अघिल्लो भिडियो पनि हेर्नुभयो, धेरै लाइक गर्नुभयो, मन पराउनु भयो, त्यसको लागि धन्यवाद। त्यसमा जे जिज्ञासा दिनुभयो, जिज्ञासाको लागि धन्यवाद। यसपालि पनि पहिले 2 वर्षभन्दा अगाडि हामीले कोरोनाको समयमा ट्याक्स क्लियर गरेका थियौँ। त्यति बेलाको समयभन्दा अहिले फरक भइसकेको छ। ट्याक्स तिर्ने ट्याक्सको एरियाहरू पनि अलिकति फरक भइसकेको छ। त्यसकारण यसपालि यो नयाँ भिडियो बनाउँदैछु। हामी यति खुलिसकि व्यवसाय स्थायी लेखा नम्बर करदाता पोर्टलमा क्लिक गर्नेछौँ। यति क्लिक गरिसकेपछि हामी चाहिँ यहाँनिर चाहिँ गएर यो जेनरल के छ यो सबै नहेरिकन हामी चाहिँ इन्कम ट्याक्समा डाइरेक्ट जानेछौँ। त्यसपछि हामी तलतिर नहेरिकन डे 1 मा इन्टर गर्नेछौँ। डे 1 मा चाहिँ हामीले चाहिँ हाम्रो प्यान नम्बर हेर्नेछौँ। प्यान नम्बर यहाँ हेर्नेछौँ है। मैले एउटा अघिल्लो भिडियो बनाइरहेको थिएँ, तपाईको त्यो भिडियो चाहिँ रेकर्डिङ थियो, तर रेकर्ड नभएकोले मैले अर्को यो एउटा प्यान नम्बर हाल्छु 612। अब यति गरेर चाहिँ हामी तलतिर गएर चाहिँ इन्टर गर्दा चाहिँ यो हाम्रो कम्पनीको चाहिँ यो फर्म देखाइसकेको छ। व्यवसायको नाम, ठेगाना देखाइसक्यो, मोबाइल नम्बर, अनि यता चाहिँ उहाँको इमेल देखाइसकेको छ। अब हामीले चाहिँ यति गरिसकेपछि यहाँ रजिस्टर गर्नुपर्छ। यदि हामी अनलाइनबाट गर्ने भने, यदि तपाईँ डिजिटल माध्यम जस्तै कनेक्ट आइपिएसबाट तिर्न चाहनुहुन्छ भने कृपया तल दिएको खाली ठाउँमा प्रविष्ट गर्नुहोस् भन्छ। तर हामीले चाहिँ डाइरेक्ट ब्याङ्कमा गएर तिर्ने भने यहाँ चाहिँ यदि तपाईँ ब्याङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि बैंक जानु अघि फारम डाउनलोड गर्नुहोस् भनेर यहाँनिर चाहिँ हामीलाई चाहिँ डाउनलोड गर्ने अप्सन दिन्छ। आय विवरण तथा कर दाखिला फारम दिइरहेको हुन्छ। अनि यहाँनिर त्यो फारम भर्ने, अनि तलतिर के भनेछ त्यो पनि हेर्ने। हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ आफूले डे 1 चाहिँ 20 लाख रुपैयाँसम्मको कारोबार है, 1 देखि 20 लाखसम्मको, अनि 2 लाखसम्म आय भए मात्र भनेपछि हामीले चाहिँ आय 2 लाखभन्दा बढी चाहिँ आय हाल्नु भएन है। आय भनेको हामीलाई नाफा चाहिँ 2 लाखभन्दा बढी हाल्नु भएन। त्योभन्दा बढी छ भने हामी चाहिँ भ्याटमा अनिवार्य जानुपर्छ है। यसकारण आज हामीले चाहिँ यो भर्न कोसिस गर्नेछौँ। साकुरा कृषि तथा पशु फर्म देखिरहेछ, यसलाई रजिस्टर गरौँ। हामी अनलाइन तिर्न गइरहेकोले यसको आर्थिक वर्ष यहाँ देखेको छ। स्थायी लेखा नम्बर, नामहरू, ठेगानाहरू, फोन नम्बर, इमेल सबै दिइरहेको छ। अब हामीले चाहिँ आर्थिक वर्ष छान्ने, यसले ट्याक्स तिरेछ कि छैन रहेछ, छैन। 2079-80 को हामीले तिर्न खोज्यौँ। कारोबार रकम मतलब यहाँ चाहिँ हामी 20 लाख लेखौँ। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख है। अनि उहाँको चाहिँ यो चाहिँ 200,000 भनेको 20 लाख। अनि यसले नाफा लगभग 2 लाख कमायो भने 19 लाखको चाहिँ हामीले 1 लाख नाफा कमाएको लेखिदिउँ हैन। यति लेखिदिनेछौँ 19 लाख।
1 10 100 1000 10,000 लाख 10 लाख ल 19 लाख यसलाई लेखिदिउँ। अब यति गरिसकेपछि हामीले चाहिँ ट्याब हाम्रो किबोर्डको चाहिँ ट्याब बटन थिच्नुपर्छ। तपाईँले उल्लेख गरेको कारोबार रकम कट्टी हुने रकम ठिक भएमा ओके बटन थिच्नुहोस्। कट्टी चाहिँ हाम्रो चाहिँ अब कट्टी हुने रकम भनेको तपाईँको 1 लाखको चाहिँ हामीले चाहिँ अब कति हुन्छ भन्ने यहाँ देखिन्छ। ठिक छ है ल। अर्को आय वर्षको आय विवरण पेश गर्न चाहेमा पूर्ण आय भन्न हाम्रो छैन, त्यसको यति भयो है। यति छ भने यस्तो गर्ने छैन, अब छैन, त्यसकारण यो सालको मलाई तिर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले घोषणा गरेको कारोबार रकम कर कटिने रकम ठिक भएको नभएको पुनः चेक जाँच गर्नुहोस्। यदि ठिक भएमा सबमिट बटन थिच्नुहोस्, बेठिक भएमा डिलिट भनेर भनेको छ। अब ब्याङ्क पनि हामीले यहाँ छान्नु पर्यो, राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा हिमालयन ब्याङ्क दुईटामा तिर्न सक्छौँ हामी। जुन हाल्यौँ उस्तै हो अनलाइनमा है। अनि यहाँबाट चाहिँ हामी चाहिँ उहाँको पनि यहाँ हरजना तपाईँको 2500 चाहिँ ट्याक्स तिर्ने हो है। आय रकम 1 लाख, अब भयो होइन हामी 2 लाखसम्म हालिदिन्छौँ उयो हिसाब आउने 2500। दफा 17 बमोजिमको शुल्क यहाँ दिएको छ। अनि दफा 111 बमोजिम ब्याज अनि जम्मा तिर्नुपर्ने रकम पनि यहाँ दिइरहेको छ है। अनि हामी यसलाई चाहिँ एकछिन यसलाई हामी यसलाई यहाँ चाहिँ सबमिट गरिदिनेछौँ। सबमिट गरिसकेपछि चाहिँ हामीले चाहिँ अनलाइन तिर्नको लागि एउटा अप्सन आउँछ, जुन अप्सन चाहिँ यो छ करदाता सेवा कार्यालय ओखलढुङ्गा भनेर। यसलाई हामी प्रिन्ट गरेर राख्न सक्छौँ अथवा सेभ गरेर राख्न सक्छौँ होइन कि हाम्रो यो चाहिँ भाउचर हो। अनि अब चाहिँ हामीले चाहिँ यहाँबाट गएर चाहिँ उसले आर्थिक वर्ष करदाता कार्यालय भुक्तानी सबै दिएको छ। अब स्रोतमा कट्टी आय वर्ष रकम भनेको छ है, बापत भनेको छ, सबै गरेर उहाँको चाहिँ बापतहरू चाहिँ 2746 रुपियाँ 23 पैसा चाहिँ यसले मागिरहेको छ। अब हामीले चाहिँ यहाँनिर कनेक्टिप्स टिक गरेर रकम भुक्तानी गर्नुहोस् भनेर यहाँबाट भुक्तानी गर्नुपर्छ। अनि यहाँ हामीले चाहिँ आफ्नो क्याप्चा हाल्ने हो है। तपाईँसँग आइपिएस कनेक्ट चाहिँ अगाडि बनाइसकेको हुनुपर्छ। यति गरिसकेपछि हाम्रो आइपिएस खुल्छ। आइपिएस खुलिसकेपछि हामीले चाहिँ यहाँबाट चाहिँ कुन आफ्नो ब्याङ्क छान्ने। तर अहिले म चाहिँ त यहाँ सबमिट गरिसकेपछि एउटा पिन आउँछ, पिन भएपछि सक्सेस भनेर मेसेज आउँछ। अहिलेलाई चाहिँ मित्रहरू म गर्दिनँ, किनभने मैले यो अहिले तिर्नु छैन। म तपाईँलाई एउटा सिकाउनको लागि गर्दैछु। अगाडि चाहिँ एउटा मैले बनाएको थिएँ त्यो चाहिँ फुल भयो, तर पनि त्यो स्क्रिनमा चाहिँ रेकर्ड नभएकोले मैले यो तपाईँहरूको लागि जस्ट सिकाउनलाई बनाएको छु। मित्रहरू तपाईँले यसरी गर्न सक्नुहुन्छ। पहिले चाहिँ हाम्रो गाउँपालिकाहरूमा चाहिँ अब तपाईँको 1500 काट्थ्यो। सहरी एरियातिर चाहिँ अब 4000 10,000 15,000 हुन्थ्यो होइन। अहिले चाहिँ 2500 गाउँपालिका लेभलमा पनि भएको छ, त्योभन्दा माथि पनि त्यस्तै छ। त्यसकारण म यही राख्न चाहन्छु। अहिलेको भिडियोलाई यही राख्दै तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, जिज्ञासा के छ सोध्नुहोस्। तपाईँको समस्या छ भने मसँग कमेन्ट गर्नुहोस्। तपाईँको समस्याको जिज्ञासाको चाहिँ एन्सर म दिन कोसिस गर्नेछु। धन्यवाद सबैजनालाई।